केही छैन सर केही छ एमएमआई को बारेमा सोध्नुपर्ने कुरा केही छ सर एउटा क्वेशन भन त भन सर त्यो एमएमआई को जुन भ्यालु हामी सिलेक्ट गर्छौं नि ग्राफबाट त्यो टेबलबाट त्यो चाहिँ प्री एसेसमेन्ट गर्दाखेरि अब जस्तै कि अहिले भन्नाले सेन्टर त गोर्खामा थियो नि त आएको 2072 को अनि त्यसको इन्टेन्सिटी त अब यतातिर कम हुन्छ होला डिस्टेन्स बढ्दै जाँदाखेरि यतातिर कम हुन्छ अनि एमएमआई को भ्यालु चाहिँ लोकेसन जुन छ त्यसको लिने कि जहाँ सेन्टर जहाँ थियो त्यसको लिने होइन अब मैले के भनेको थिएँ अर्थक्वेकको एउटा म्याग्निट्युड हुन्छ हैन त्यो म्याग्निट्युड भनेको चाहिँ एनर्जी रिलिज एट दि कहाँ हो सेन्टर फोकल पोइन्ट हैन जहाँ फोकल डेप्थ अथवा के भन्छ त्यसलाई हाइपोसेन्टर भन्छ त्यो ठाउँमा जुन एनर्जी रिलिज हुन्छ इज द म्याग्निट्युड नन एज द रिक्टर स्केल 7, 8, 9, 10 हैन त्यो भनेको एनर्जी रिलिज हो हैन त्यो भनेको सोर्स अफ इम्प्याक्ट हो तर एज ए इन्जिनियर हाम्रो इन्ट्रेस्ट भनेको त्यो रिक्टर स्केल होइन that is just for to understand the magnitude of earthquake हैन त्यसले इन्जिनियरिङमा के हो भने त्यो सोर्स गएकोले त्यसैको इफेक्ट हो तर आवर इन्ट्रेस्ट इज द सेकिङ इन द पर्टिकुलर प्लेस वेयर यु आर कन्सिडरिङ टु डिजाइन or doing the assessment त्यो भएकोले त्यो रिक्टर स्केलले गर्दाखेरि तिमीले जुन ठाउँको डिजाइन गर्ने त्यो ठाउँको सेकिङसँग मात्र मतलब हो हाम्रो त्यसकारणले हामीले डिजाइन गर्दाखेरि we don't take in terms of Richter scale we take in terms of G किन भन्दाखेरि त्यो ठाउँको सेकिङलाई हामीले लिने हो हैन अब त्यो भएकोले हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो काठमाडौँको हामीले चाहिँ डिजाइन गर्दैछौँ भने काठमाडौँको वरिपरि जति पनि भूकम्पहरू आउन सक्ने प्रोबेबल भूकम्पहरू छ द्याट इज डिफाइन्ड बाई द हिस्टोरिकल डाटा हैन कति ठुलोसम्म भूकम्प आएको थियो कति नजिक आएको थियो भनेको मतलब काठमाडौँमा इफेक्ट गर्ने भूकम्पहरू हुन्छ हो त्यो भूकम्पहरूको सबभन्दा ठुलो भूकम्पले काठमाडौँमा गरे सेकिङ काठमाडौँमा कतिले हल्लायो भन्ने कुरो चाहिँ हाम्रो इन्ट्रेस्ट हो के कति रिक्टर स्केलसँग हामीलाई मतलब भएन त्यो भएकोले काठमाडौँको चाहिँ हामीले अहिले त्यो जुन चाहिँ त्यो कोडमा हेर्यौ भने तिमीहरूले के अरे त्यो सेस्मिक जोन फ्याक्टर दिएको थियो पहिलेकोमा 1, 1.1, 0.9 अहिले चाहिँ के दिएको छ इन टर्म्स अफ जी दिएको छ 0.36, 0.4 अहिलेको नयाँ कोडमा हो त्यो भनेको चाहिँ त्यो भूकम्पले गर्दाखेरि भएको सेकिङ कहाँ काठमाडौँमा हो त्यसरी नै नेपालभरिको म्याप बनाएको छ त्यसरी नै इन्डियाभरिको म्याप हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि हिस्टोरिकल डाटाले त्यो ठाउँमा गरेको म्याक्सिमम सेकिङलाई लिएर त्यो म्याप बनाएको हुन्छ सेस्मिक जोनिङ म्याप त्यसको आधारमा हामीले लिने चाहिँ जी हो हैन द्याट इज फ्रम दि बेसिकल्ली एनर्जी सोर्स चाहिँ रिक्टर स्केलले तर द्याट इज नट द रिक्टर स्केलसँग हामीलाई केही मतलब छैन हैन 9 को रिक्टर स्केलले र 6 को रिक्टर स्केलले एउटै खालको हल्ला हुन सक्छ किन भन्दाखेरि त्यो त डिस्टेन्स अघि हामीले भन्यौ नि मिडिया देयर आर सो मेनी अदर थिंग्स तर हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ पर्टिकुलर जहाँ हामीले डिजाइन गरिरहेका छौँ त्यो ठाउँको प्रोबेबल अर्थक्वेकले गर्ने म्याक्सिमम सेकिङ चाहिँ कति हो त्यसरी एउटा बुझ्नु पर्यो हैन अब अर्को एमएमआई स्केल भनेको चाहिँ फेरि के हो त भन्दाखेरि एमएमआई स्केल भनेको चाहिँ अब जस्तो भूकम्प आयो भने त अब हामीले कोडमा लिने भनेको त म्याक्सिमम सेकिङ हो हैन तर जस्तो गोर्खा अर्थक्वेक अस्तिको
गोर्खा अर्थक्वेकले काठमाडौँमा त म्याक्सिमम सेकिङ त गरेन, किनभने काठमाडौँको नजिकै अर्को भूकम्पले काठमाडौँलाई इफेक्ट गर्छ, जस्तो बिहार अर्थक्वेक भनौँ न, अथवा 90 सालको भूकम्प होइन। 90 सालको भूकम्पले जुन काठमाडौँमा हामीले गर्यो भनिरहेछौँ नजिकको, त्यसले धेरै सेकिङ गर्छ। त्यतिखेर 8 रिक्टर गएको थियो भने गोर्खाको अस्तिको 7 रिक्टर को चाहिँ भूकम्पले चाहिँ त्यो रूपमा त काठमाडौँलाई हल्लाएन नि। भनेपछि कतिले हल्लाए त भनेर हेर्नलाई चाहिँ हामीले के गर्छौँ, भूकम्प गइसकेपछि त्यो अर्थक्वेकले सेकिङ गरेर बिल्डिङको ड्यामेजको स्ट्याटस के छ भनेर स्टडी गर्छौँ। द्याट इज नोन एज दि एमएमआई स्केल। त्यो भनेको चाहिँ भूकम्प गइसकेपछि त्यसको के सेकिङ के थियो त, अथवा कति लेभल त्यसले ड्यामेज गर्यो त भनेर हेर्ने भनेको द्याट इज द एमएमआई स्केल। अब एमएमआई स्केल चाहिँ अब त्यसका हामीले के भन्यौँ भन्दाखेरि ड्यामेजको, अब घरमा चाहिँ अब त्यहाँको मान्छेलाई सोध्यौँ हामीले भूकम्पपछि, उसले के भन्यो, मैले फिल गरिनँ होइन, म हिँडिरहेको थिएँ मैले फिल गरिनँ होइन। कोही मान्छे घरभित्र मेजमा बसेको थियो, मैले अलिकति फिल गरेँ भने होइन। भनेपछि एमएमआई त्यसरी त्यो टेबल छ, एमएमआई स्केलको टेबल हो, त्यो अनुसार मान्छेलाई हामीले सोध्छौँ र बिल्डिङहरू अब्जर्भ गर्छौँ। त्यसको आधारमा कुन लेभलको चाहिँ भूकम्पले चेक गरेको थियो भन्ने निकाल्ने हो कि। त्यस कारण एमएमआई स्केल इज पोस्ट, होइन कि पोस्ट हो होइन। त्यस कारणले डिजाइन गर्नलाई लिने भनेको चाहिँ सेकिङ, द प्रोबेबल म्याक्सिमम सेकिङ भयो, द्याट यु क्यान गेट फ्रम द कोड भयो होइन। द्याट डिपेन्ड्स फ्रम द हिस्टोरिकल डाटा भयो, त्यो एउटा पार्ट भयो, द्याट इज द डिजाइनर्स इन्ट्रेस्ट भयो। त्यसपछि चाहिँ अब त्यो म्याग्नेच्युडको भूकम्पले त्यो ठाउँलाई कुन स्केलमा चाहिँ हल्लाएको थियो त, अथवा ड्यामेजको लेभल के छ भने चाहिँ एमएमआई स्केल हो। बुझ्यौ त? त्यस कारणले यसपालिको काठमाडौँको सेकिङ चाहिँ हामीले एक्सपेक्ट गरेको सेकिङ थिएन। किन भन्दाखेरि काठमाडौँको एक्सपेक्ट गरेको सेकिङ भनेको 9 भन्दा माथि भयो, तर यसपालि चाहिँ 5-6 मात्रै भयो, भिआई मात्रै भयो। त्यो भएकोले त्यो लेभलको सेकिङ काठमाडौँमा भएन। त्यस कारणले काठमाडौँमा खासै ड्यामेज भएन। यसको मतलब गोर्खा अर्थक्वेकले काठमाडौँको जमिनलाई चाहिँ जुन प्रोबेबल सेकिङ थियो त्यो लेभलको सेकिङ भएन। बुझ्यो? कसले सोध्यो अहिले? बुझ्यो? यो सबैजनाले बुझोस् भनेर अलिकति मैले चाहिँ एक्सप्लेन गरिदिएँ। बुझ्यो त अब सबैजनाले? बुझ्यो है सर। अनि एउटा क्वेसन के सर, हाम्रो देशमा के जस्तै रेक्टर स्केलमा मेजर हुन्छ नि होइन भूकम्पको त्यो म्याग्निट्युड चाहिँ होइन, त्यो अलि साइन्टिफिक चाहिँ मोमेन्ट म्याग्निट्युड अथवा चाहिँ अरू हुन्छ भने किन चाहिँ रेक्टर स्केललाई चाहिँ प्रिफर गरेको? कसले भन्यो मोमेन्ट म्याग्निट्युड चाहिँ अलि के हुन्छ भनेर? कसले भन्यो? होइन सर, मैले यहाँ इन्टरनेटमा चाहिँ खोजेको थिएँ नि, त्यसरी पाएको। के भन्यो इन्टरनेटमा? इन्टरनेटमा चाहिँ हाम्रो त्यो गोर्खा अर्थक्वेकको जुन म्याग्निट्युड छ नि होइन, त्यो चाहिँ मोमेन्ट म्याग्निट्युडमा दिएको छ कि धेरै आर्टिकल्सहरूमा चाहिँ मोमेन्ट म्याग्निट्युडमा दिएको छ कि। अनि हामीले मेजर गर्ने त यहाँ भूकम्प मापन केन्द्रले दिने हामीलाई डाटा त रेक्टर स्केलको हो नि त होइन। मोमेन्ट म्याग्निट्युड भनेको के हो? द युनिट इज द रिक्टर स्केल होइन। हजुर, युनिट चाहिँ रिक्टर स्केलै भयो। त्यो मोमेन्ट म्याग्निट्युडले गरोस् कि जसले गरो होइन। हजुर, खालि त्यसलाई चाहिँ कसरी चाहिँ लिने भन्ने चाहिँ अहिले चाहिँ दुई खालको कन्सेप्ट आएको छ। एउटा चाहिँ मोमेन्ट म्याग्निट्युड, अर्को चाहिँ पुरानो त्यो इन्स्ट्रुमेन्टबाट होइन। अब त्यो भएकोले अब अस्तिको गोर्खा अर्थक्वेकमा दुईटा भ्यालु आयो। हजुर, नेपालले भनेको एउटा भ्यालु, बाहिरले भनेको अर्को भ्यालु हो होइन। द्याट इज बेसिकल्ली त्यो मेजरिङ सिस्टमको कुरो मात्रै भयो होइन। तर रिक्टर स्केलै ग्लोबल्ली एक्सेप्टेड भनेको रिक्टर स्केलै भयो। खालि मोमेन्ट म्याग्निट्युड भने अब त्यो चाहिँ अलिकति मोर प्रिसाइज हुने भयो। त्यो चाहिँ रिसर्चको लागि चाहिँ
मोर एप्लिकेबल हुनुभयो। ए अहिलेलाई तिमीले अहिलेलाई त्यसरी बुझ्यो भयो। हुन्छ सर। के हो? के बोले? राम्ररी सुनिएन। ल राम्रो सुनिएन। अब यो उसमा देखियो होइन? यो अहिले देखिरहेको छैन? यो देखिरहेको छ सर। ल अब हामीले के भन्यौँ भन्दाखेरि यो भर्नरेबिलिटी एसेसमेन्टमा एउटा चाहिँ प्री डिजास्टरको कुरा गऱ्यौँ, अर्को चाहिँ पोस्ट डिजास्टरको कुरा गऱ्यौँ होइन। पोस्ट डिजास्टरले चाहिँ लेभल अफ ड्यामेज अथवा लेभल अफ इम्प्याक्ट हामी हेर्छौँ होइन। त्यसपछि त्यो बिल्डिङलाई हामीले चाहिँ अब रिपेयर मेन्टेनेन्स हो कि अथवा रिहेबिलिटेसन हो कि अथवा रेट्रोफिटिङ अथवा डिमोलिसिङ हामीले चाहिँ गर्छौँ होइन। त्यसमा पनि भूकम्पपछि इमिडिएट आफ्टर दि अर्थक्वेक र त्यसपछि आफ्टर सम टाइम हामीले दुई खालको गर्छौँ होइन। क्वालिटेटिभमा एउटा चाहिँ ऱ्यापिड भिजुअल भन्छौँ, अर्को चाहिँ डिटेल भन्छौँ होइन। त्यो दुईटैको काम चाहिँ के हो त भन्दाखेरि बेसिकल्ली बिल्डिङ चाहिँ अकुपेन्सी गर्नुहुन्छ कि हुँदैन एउटा, अब अर्को चाहिँ अब फर्दर इन्टरभेन्सन के गर्ने भन्ने चाहिँ रिकमेन्ड गर्नलाई हो। त्यो भएकोले भर्नरेबिलिटी एसेसमेन्टमा हामीले जुन पोस्ट डिजास्टरको कुरा गऱ्यौँ त्यो चाहिँ हामीले हेऱ्यौँ टुल्सहरू होइन। भने अब प्री, अब डिजास्टर नहुनुभन्दा पहिले नै पनि हामीले बिल्डिङलाई चाहिँ एसेस गर्न सक्छौँ। अनि त्यसको आधारमा चाहिँ त्यो बिल्डिङ चाहिँ कतिले भर्नरेबल छ त, रिस्क चाहिँ कति छ त प्रोबेबल अर्थक्वेकको होइन। त्यसको आधारमा चाहिँ वी क्यान डु द रिकमेन्डेसन आइदर टु रेट्रोफिट or demolish or do the rehabilitation or do the simple repair maintenance हैन। त्यो भएकोले आज चाहिँ हामीले बेसिकली यो प्री डिजास्टरको चाहिँ भल्नरेबिलिटी असेसमेन्ट टुल्सको कुरा गर्छौँ हैन। अब प्री डिजास्टर भने के हो भन्दा जस्तो टुडे अब आज हामी चाहिँ छौँ, अब घरहरू छन् हैन। अब हामीलाई के थाहा छ भन्दाखेरि नेपालमा अथवा अब काठमाडौँको कुरा गर्दाखेरि चाहिँ अब 2005 पछि मात्र बिल्डिङ कोड चाहिँ लागू भयो, त्यो पनि त्यति इन्फोर्समेन्ट भएन हैन। त्यो भएकोले म्याक्सिमम घरहरू चाहिँ बिल्डिङ कोड अनुसार नबन्या हुन सक्छ अथवा बिल्डिङ कोड अनुसार डिजाइन भएको घर पनि इन्फोर्समेन्ट नभएकोले त्यो चाहिँ अप टु द स्ट्यान्डर्ड चाहिँ अथवा डिजाइन अनुसार नबन्या हुन सक्छ। त्यो भएकोले काठमाडौँको घरहरूलाई चाहिँ हामीले रेजिलियन्ट बनाउनको लागि अथवा काठमाडौँ सिटीलाई चाहिँ हामीले अर्थक्वेक रेजिस्टेन्ट बनाउनको लागि चाहिँ हामीले के गर्न जरुरी छ त भन्दा काठमाडौँको बिल्डिङहरू आज हामीले भल्नरेबिलिटी असेसमेन्ट गर्न जरुरी छ। अब यो भल्नरेबिलिटी असेसमेन्ट गर्दाखेरि पनि फेरि हामीले के कुरा गर्दा देयर इज द 3 टायरको कुरा गर्छ। द फर्स्ट टायर भनेको चाहिँ क्वालिटेटिभ असेसमेन्ट, सेकेन्ड टायर पनि क्वालिटेटिभ असेसमेन्ट बट विथ द सम क्वान्टिटेटिभ क्याल्कुलेसन, एन्ड द थर्ड टायर भनेको चाहिँ डिटेल सेस्मिक एनालाइसिस एन्ड रेट्रोफिटिङ डिजाइन हैन। त्यो भएकोले आज हामी चाहिँ यो पहिलो र दोस्रो को चाहिँ हामी कुरा गर्छौँ। अब पहिलो र दोस्रो भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ हामीले बिल्डिङलाई सरसर्ती हेरेर डिजाइन गरेका छ कि छैन हैन, र अरू चाहिँ त्यसको भल्नरेबिलिटी फ्याक्टरको आधारमा हामी चाहिँ चेकलिस्टको आधारमा हेरेर अब बिल्डिङ डिजाइन छ र त्यसको क्वालिटी पनि इन्ट्याक्ट छ, वर्कम्यानसिप पनि इन्ट्याक्ट छ, भल्नरेबिलिटी फ्याक्टर हामीले चेक गर्दाखेरि त्यो पनि ठिक छ भन्यो भने त्यो बिल्डिङ चाहिँ हामीले ठिक छ भन्न सक्छौँ हैन। यदि चाहिँ अब त्यसमा केही डिस्क्रिपेन्सिज देखियो भने त्यो बिल्डिङलाई चाहिँ हामी सेकेन्ड टायरमा जान्छौँ हैन। अब त्यो सेकेन्ड टायरले पनि त्यसमा डिफिसियन्सिज देखायो भने हामी थर्ड टायर गर्छौँ। त्यो भएकोले अब बेसिकल्ली हामीले गर्ने भनेको फर्स्ट टायरमा भिजुअल एसेसमेन्ट अथवा क्वालिटेटिभ हैन, सेकेन्डमा भिजुअल एसेसमेन्ट क्वालिटेटिभ विथ सम क्याल्कुलेसन्स हैन, थर्ड टायरमा चाहिँ हामीले डिटेल गर्छौँ हैन। अब त्यसको आधारमा देयर आर सम टुल्स अफ दि फर्स्ट एन्ड सेकेन्ड टायर
हैन। अब थर्ड टायर भनेको त दिस इज द स्ट्रक्चर सेस्मिक स्ट्रक्चरल एनालाइसिस यु विल डु विथ द हेल्प अफ स्ट्रक्चरल एनालाइसिस प्रोग्राम स्याब इट्याब अथवा समथिङ लाइक द्याट हैन। अब त्यो भएकोले अब फर्स्ट र सेकेन्ड टायर क्वालिटेटिभ एसेसमेन्ट मा चाहिँ हामीसँग चाहिँ के भन्दा डियुडिबिसी ले पनि गरेको छ टुल्स हैन। त्यो चाहिँ फेमा 154 मा बेस भएर डियुडिबिसी को पनि टुल डेभलप गरेको छ। त्यसरी नै युएन ह्याबिट्याटले बेसिकल्ली चाहिँ रेजिडेन्सियल बिल्डिङ भन्दा पनि स्कुल र हेल्थ फेसिलिटिज किन भन्दाखेरि स्कुल र हेल्थ फेसिलिटी चाहिँ सबभन्दा क्रिटिकल हुन्छ। त्यो भएकोले अब सबै रेजिडेन्सियल बिल्डिङलाई गर्न सम्भव छैन, अफोर्डेबिलिटी पनि हुँदैन, तर सबै स्कुल र हेल्थ बिल्डिङ चाहिँ अर्थक्वेक रेजिस्टेन्ट हुनुपर्छ भन्ने ग्लोबल कन्सेप्ट को आधारमा चाहिँ यसको चाहिँ एउटा युएन ह्याबिट्याटले एउटा टुल डेभलप गरेको छ क्वालिटेटिभ टुल। त्यसरी नै इटालियन एउटा सफ्टवेयर छ जिएनडिटी भन्ने हैन, त्यसले पनि गर्छ। देयर आर सो मेनी अदर टुल्स अल्सो हैन। यो खालि मैले चाहिँ नर्मली युज हुने खालि एक्जाम्पलका लागि राखिदिए हैन। इफ यु गो थ्रु द इन्टरनेट देन यु क्यान गेट सो मेनी अदर टुल्स अल्सो हैन। द्याट इज यर बेसिकली होमवर्क हैन। तिमीहरूले चाहिँ त्यो हेरेर सबै कुरालाई प्रयोग गर्नु परेन, सबै कुरालाई इनडेप्थ जान्नु परेन, बट देयर इज अ टुल हैन। जतिखेर चाहिन्छ त्यतिखेर यु विल गो सी द गाइडलाइन्स अफ द टुल्स हैन, देन यु विल युज इट हैन। किन भन्दाखेरि दे प्रिपेयर दिस अल द टुल्स भेरी युजर फ्रेन्डली विथ द सिम्पल मेथड्स एन्ड क्यालकुलेसन हैन। त्यो भएकोले अब सबभन्दा पहिले हामीले युएन ह्याबिटेट टुल किट अलिकति डिटेलमा भएकोले मैले त्यसबाट तिमीहरूलाई अलिकति बताउँछु। अब युएन ह्याबिटेट टुल किट जेडिटी फेमा र डियुडिबिसीको कुरा गऱ्यौँ। युएन ह्याबिटेट टुल किटमा चाहिँ बेसिकल्ली दे डु हेभ टु बुक हैन। एउटा चाहिँ स्कुलको लागि स्कुल सेफ्टी भनेर, अर्को चाहिँ हस्पिटल सेफ्टी भनेर। अनि स्कुल सेफ्टीमा पनि दुईवटा ह्यान्डबुक छ, हस्पिटल सेफ्टीमा पनि दुईवटा ह्यान्डबुक छ। एउटा चाहिँ भल्नरेबिलिटी एसेसमेन्टको ह्यान्डबुक, अर्को चाहिँ रेट्रो मेन्टेनेन्सको ह्यान्डबुक हैन। त्यो भएकोले बेसिकल्ली यो टुल किटको अब्जेक्टिभ बनाएको के हो त भन्दाखेरि भल्नरेबिलिटी एसेसमेन्ट गर्ने मल्टी हजार्ड। यसले अर्थक्वेक मात्रै होइन, अर्थक्वेक विन्ड फायर को हेर्छ हैन। र अर्को चाहिँ अब रिपेयर मेन्टेनेन्सको निड, एउटा चाहिँ स्ट्रक्चरल भल्नरेबिलिटी एसेसमेन्ट गर्छ क्वालिटेटिभ, अर्को चाहिँ रिपेयर मेन्टेनेन्सको चाहिँ निड अथवा रिक्वायरमेन्ट पनि यसले एन्डिसन गर्छ अब कन्डिसन एसेसमेन्ट। त्यो भएकोले बेसिकली यो दुईटा चिज चाहिँ यसको एम हो हैन। यसले एउटा सेस्मिक क्वालिटेटिभ सेस्मिक एनालाइसिस गर्छ, अर्को चाहिँ सिम्पल रिपेयर मेन्टेनेन्स द्याट इज द इमिडिएट इन्टरभेन्सन अथवा एक्सन हैन। अब मेथोडोलोजी चाहिँ के हो त भन्दाखेरि बेसिकली दिस इज द क्वालिटेटिभ, देयरफोर द भिजुअल simple measurements and certain semi-objective methods हैन, simple calculations or simple analysis हैन। त्यो भएकोले मैले भने अब बुक 1 भनेको चाहिँ स्कुल सेफ्टी भयो, बुक 2 भनेको चाहिँ हेल्थ सेफ्टी भयो। अब हेल्थ सेफ्टीमा पनि अब फेरि यो चाहिँ एउटा चाहिँ पुरानो बिल्डिङको लागि, अर्को चाहिँ नयाँ बिल्डिङको लागि, नयाँ डिजाइनको लागि पनि छ र पुरानो, तर हामीलाई नयाँ डिजाइनको वी आर नट इन्ट्रेस्टेड फर दिस कोर्स। त्यस कारणले टुल किट चाहिँ यो के भन्छ रेट्रो मेन्टेनेन्स को चाहिँ हामीले हेर्छौँ हैन। स्कुल र उसको चाहिँ बोथको चाहिँ मल्टी हजार। अब हजारमा चाहिँ अर्थक्वेक विन्ड फ्लड र फायर यो चारवटा यसले कभर गर्छ। अब यसमा नेपालमा विन्डको खासै हामीले गर्दैनौँ, तर पनि हाई अल्टिट्युडमा गयौँ भने हामीले विन्डको पनि हेर्नुपर्ने हुन्छ। अदरवाइज अर्थक्वेक फ्लड फायर यो तिनैवटा हाम्रो लागि चाहिँ के हो त ऱ्यासनल छ। अब त्यसपछि यसले हेर्छ चारवटा एस्पेक्टमा प्रत्येक बिल्डिङलाई। हजार यसले चारवटा हजारलाई यसले हजारलाई लिएर एसेस गर्न सक्छ भने अर्को चाहिँ के हो त भन्दाखेरि यसले चारवटा एस्पेक्ट हेर्छ। त्यो एस्पेक्ट के हो भन्दा एउटा प्लानिङ, एउटा आर्किटेक्चर, एउटा स्ट्रक्चर, एउटा नन स्ट्रक्चर। भनेको मतलब के हो त भन्दाखेरि स्ट्रक्चरल चिज मात्रै जस्तो बिल्डिङ चाहिँ राम्ररी डिजाइन गरेको छ, भूकम्पले भत्कँदैन हैन, तर त्यसको चाहिँ प्लानिङ एस्पेक्ट, आर्किटेक्चरल एस्पेक्ट, नन स्ट्रक्चरलाई हेरेन भने फेरि पनि के हुन सक्छ त रिस्क चाहिँ एज इट इज रहन सक्छ। बिल्डिङ भत्केर चाहिँ मान्छे नमर्ने भयो, तर अरू चिजले गर्दाखेरि मान्छेको क्याजुअलिटी चाहिँ हुन सक्ने भयो। त्यो भएकोले यसले चारवटालाई लिन्छ हैन।
अब 4वटाले लिँदाखेरि अब यो दिस इज द एक्जाम्पल हैन। सबभन्दा पहिले त कुनै स्कुलमा हामीले गयौँ भने त्यसको साइटको हामीले चाहिँ एउटा स्केच गर्छौँ, कतिवटा बिल्डिङ छ अनि त्यो बिल्डिङहरूको फङ्सन के हो, त्यो बिल्डिङहरू गेटबाट कति टाढा छ, यो रोड एक्सेस चाहिँ अब यो रोड कतिको छ, दमकल आउन सक्छ कि सक्दैन, एम्बुलेन्स आउन सक्छ कि सक्दैन, अब गेट छ भने गेटभित्र चाहिँ एम्बुलेन्स जान आउन सक्छ कि सक्दैन, भित्र गएपछि घुमाउने ठाउँ छ कि छैन हैन। देयर आर सो मेनी प्लानिङ एस्पेक्ट्स हैन। त्यसरी नै आर्किटेक्चरल एस्पेक्ट। अब त्यसपछि बिल्डिङ, अब बिल्डिङको चाहिँ कति स्टोरी हो, केले बनाएको छ, कहिले बनेको हो हैन, कति पैसामा बन्यो हैन। अब त्यसपछि चाहिँ फाउन्डेसन के को छ, वाल के को छ हैन, टिपोलोजी अफ द म्याटेरियल इन युज, अब मेन्टेनेन्स के गरेको छ भने छ कि छैन, र त्यहाँ हजारको चाहिँ के छ भनेर हामीले चाहिँ यो निकाल्छौँ हैन। दिस इज द यो एभ्रिथिङ दिस इज द भेरी युजर फ्रेन्डली एक्सेल बेसमा चाहिँ यो डेभलप गरेको छ प्रोग्राम हैन। र त्यो प्रोग्राम चाहिँ एक्सेल बेसमा भएकोले दिस इज भेरी युजर फ्रेन्डली, जसले पनि यो गर्न सक्छ। यसको गाइडलाइन छ, त्यो गाइडलाइन अलिकति चाहिँ हेऱ्यो भने यो चाहिँ गएर फिल्डमा गएर त्यो डाटाहरू त्यहाँ इनपुट गरेर हामीले यसको चाहिँ एसेस गर्न सक्छौँ हैन। त्यो भएकोले अब यो अहिले मैले पढाएर यु विल नट अन्डरस्ट्यान्ड, यु हेभ टु गो डाउनलोड द्याट टुल किट, देन यु हेभ टु प्र्याक्टिस इट हैन, देन ओन्ली यु विल अन्डरस्ट्यान्ड करेक्टली अर डिटेलली हैन। अहिले चाहिँ मैले खालि यसको चाहिँ बेसिक कन्सेप्ट मात्रै बताइदिन्छु हैन। त्यसरी नै अब यसको चाहिँ क्वेसनयरहरू छ हैन। अब क्वेसनयरहरूमा पनि अब यो प्लानिङ एस्पेक्टको हामीले कुरा गर्दैछौँ। एउटा चाहिँ हामीले साइट प्लानको कुरा गऱ्यौँ, त्यसपछि चाहिँ ओपन स्पेसको कुराहरू यसले गर्छ हैन। त्यसको डिस्टेन्सहरू, यसको गाइडलाइन छ, त्यो गाइडलाइन्सको आधारमा यु हेभ टु पुट हियर र रिफरेन्स चाहिँ यहाँ लेख्ने हैन। यो दुईटा चाहिँ भर्ने, यु हेभ अ गाइडलाइन, अन द बेसिस अफ गाइडलाइन यु हेभ टु फिल दिस फर्म हैन। त्यसरी नै आर्किटेक्चरल इस्यु, त्यसरी नै स्ट्रक्चरल इस्यु हैन। आर्किटेक्चरलमा बेसिकल्ली हामीले के भन्यौँ, स्लेन्डरनेसको कुरा गऱ्यौँ, ज्योमेट्रीको कुरा गऱ्यौँ, सिमेट्रिसिटीको कुरा गऱ्यौँ हैन। अब त्यही चाहिँ कोडले भन्छ, गाइडेन्स गर्छ, हो त्यसैको आधारमा यसले चाहिँ ब्रेकडाउन गरेको छ यहाँ, र त्यसलाई हामीले यहाँ भर्छौँ हैन। त्यो भएकोले एगेन अब त्यसपछि यसको आउटपुट चाहिँ दिस इज द आउटपुट। त्यहाँ देयर आर द 4वटामा हामीले यो नन स्ट्रक्चरल, स्ट्रक्चरल, आर्किटेक्चरल, प्लानिङ हैन र 1000 हैन। यो 4वटा मल्टी हजार कम्प्लायन्स भनेको चाहिँ यो 4वटाको एभरेज हो हैन। यो 4वटा अब नन स्ट्रक्चरलमा हामीले हेर्छौँ, स्ट्रक्चरल, आर्किटेक्चरल, प्लानिङ हैन। यसमा चाहिँ यो फायर, फ्लड, विन्ड, सेस्मिक, यो 4वटा कलर भनेको। नन स्ट्रक्चरलमा पनि हामीले फायर, फ्लड, अर्थक्वेक र विन्डलाई हेर्छौँ, स्ट्रक्चरलाई सबैलाई हैन। सबैलाई हेरेर यो भनेको चाहिँ हामीले गर्ने होइन, त्यो टुलले हैन, त्यसको सफ्टवेयरले चाहिँ निकालेर हामीलाई यो दिन्छ। अब हामीले थाहा पाउने चाहिँ के क्रिटिकल कम्प्लेक्स चाहिँ 0.75 हो। त्यस कारण 0.75 भन्दा तल जति पनि छ नि त्यो सबै चाहिँ कम्प्लायन्स भएन, भनेको मतलब भुलनेरेबिलिटी चाहिँ हाई छ। अब तिनीहरूलाई के गर्नु पर्यो त, क्वालिटेटिभली भएन क्वान्टिटेटिभमा जानु पर्यो हैन। त्यो भएकोले यो टुल्सको काम भनेको चाहिँ वेदर दिस इज सेफ अर वी हेभ टु हेभ अ फर्दर डिटेल एनालाइसिस हैन। त्यो भएकोले यसमा अब यो नन स्ट्रक्चरल, स्ट्रक्चरल, आर्किटेक्चरल, प्लानिङ सबै पनि हाम्रो के भन्दा नन कम्प्लायन्स हो। त्यस कारणले अब यो सबैको लागि हामीले चाहिँ डिटेल एसेसमेन्टको लागि जानु पर्यो हैन। अब यो अब कुनैमा अब प्लानिङ एस्पेक्टमा, आर्किटेक्चरल एस्पेक्टमा चाहिँ अब बढी छ हैन, 75 भन्दा क्रस हुन्छ हैन। त्यसमा पनि अब कुनमा फायर, फ्लड, विन्ड, सेस्मिक, अब हामीले सेस्मिकमा हेरिरहेका छौँ त्यो चाहिँ 0.75 भन्दा कम छ। अब विन्डमा बढी छ भने पनि वी हेभ टु डु द डिटेल एनालाइसिस, किनभने हाम्रो 1000 चाहिँ सेस्मिक भयो हैन। त्यस कारण जुन 1000लाई लिएर त्यो 1000मा चाहिँ त्यो के हुनु पर्यो त, कम्प्लायन्स हुनु पर्यो हैन। त्यसकारण अर्को भनेको चाहिँ द्याट इज द भल्नरेबिलिटी एसेसमेन्ट अफ द स्ट्रक्चर। अब अर्को भनेको चाहिँ के हो त भन्दाखेरि रिपेयर मेन्टेनेन्स। देयर इज अ टु इमिडिएट एक्सन र आफ्टर द डिटेल एसेसमेन्ट। अब त्यो भएकोले चाहिँ अब बिल्डिङ चाहिँ रिस्कमा छ तर तुरुन्तै त्यसलाई रेट्रोफिट गर्न सकिँदैन, तुरुन्तै डिटेल एनालाइसिस गरेर रेट्रोफिट गर्न नसकेका भएकोले एटलिस्ट त्यसलाई रिपेयर मेन्टेनेन्स गरेर त राख्नु पर्यो, फङ्सनल त बनाइराख्नु पर्यो। त्यो भएकोले यो कन्डिसन एसेसमेन्ट हामी गर्छौँ। कन्डिसन एसेसमेन्टमा बेसिकल्ली
हामीले के गर्छौँ त भन्दाखेरि इज देयर एनी ड्यामेजेस हैन। अब ड्यामेजेस इज नट ड्यू टु माने भूकम्प पछि पनि हामीले गर्न सक्छौँ र अहिले पनि, जस्तो भूकम्प छैन तर अहिले पनि गर्न सक्छौँ हैन। त्यसको चाहिँ फङ्सनल युजको आधारमा पनि बिल्डिङहरू डिटोरेट हुन्छ हैन, क्र्याकहरू आउँछ। हो त्यसको आधारमा बेसिकल्ली हामीले के हेर्छौँ त भन्दाखेरि अब यो क्र्याक्सहरू, स्ट्रक्चरल क्र्याक छ कि छैन, प्लम छ कि छैन हैन, कस्तो छ, त्यो सबैलाई हामीले गरेर अनि त्यो चाहिँ स्ट्रक्चरल होइन अनि त्यसको चाहिँ कुरा हेर्छौँ। जस्तै अब यो ग्राउन्ड लेभलको सेटलमेन्ट के छ हैन, अब वाटर लग माने पानीमा चाहिँ चुइने समस्या छ कि, पानी क्लकिङ छ कि हैन। अब त्यसरी चाहिँ हामीले चाहिँ हेर्छौँ डिफ्रेन्सियल पेन्टहरू चाहिँ फेडेड भइसकेको छ कि हैन, इलेक्ट्रिसिटीको के छ, प्लम्बिङको के गर्छ त हेर्छौँ। सिमिलरली टु द रुफ स्ट्रक्चर हैन, त्यसपछि कोलुम भयो, टिम्बर स्टिल भयो हैन। यसरी हरेक आइटमको चाहिँ हामीले बेसिकल्ली त्यसको कन्डिसन एसेसमेन्ट गर्छौँ हैन, त्यसको चाहिँ फङ्सनल स्ट्याटस के छ हैन, त्यसको चाहिँ अर्को चाहिँ आर्किटेक्चरल स्ट्याटस के छ हैन, त्यसपछि स्ट्रक्चरल स्ट्याटस के छ, त्यो सबै हामीले चाहिँ चिजहरूलाई चाहिँ हामीले के गर्छौँ त यहाँ बढ्छौँ हैन। अनि यो सबै चिज हामीसँग भइसकेपछि देन वी सिट टुगेदर and we will come out with the intervention level हैन। कुनमा चाहिँ सिम्पल रिपेयर मेन्टेनेन्स गर्ने, कुनमा चाहिँ रिहेबिलिटेसन गर्ने हैन। अब कतिपयमा चाहिँ रेट्रोफिट रिस्ट्रेन्थेन गर्नुपर्ने हुनसक्छ हैन, त्यो चिज चाहिँ हामीले के गर्छौँ त गर्छौँ हैन। अब त्यो भएकोले यो चाहिँ हामीले बाहिर भित्र सबै ठाउँमा गर्छौँ हैन। इन्सपेक्सन टाइप 2 अघिको चाहिँ बाहिरको अब इन्टेरियर, अब इन्टेरियरमा पनि सेम चिजहरू चाहिँ हामीले सबै चिजहरू हेर्छौँ हैन। बेसिकल्ली यो भनेको चाहिँ यसमा चाहिँ हामीले स्ट्रक्चरल इलिमेन्ट मात्र होइन, नन स्ट्रक्चरल इलिमेन्ट, फङ्सनल इलिमेन्ट, आर्किटेक्चरल इलिमेन्ट सबै हेर्छौँ हामीले हैन। किन भन्दा रिपेयर मेन्टेनेन्स भनेको चाहिँ इच एन्ड एभ्रिथिङ को लागि गर्नुपर्छ हैन। अब त्यो के भएकोले चाहिँ अब यो सिलिङ भयो, बिम्स भयो हैन, अब जोइन्टहरू भयो हैन, अब क्र्याक टाइप के छ, अब त्यसको आधारमा चाहिँ रिपेयर मेन्टेनेन्स पनि यसले सजेस्ट गर्छ कुन क्र्याक टाइपको लागि चाहिँ कस्तो खालको गर्नुपर्छ भनेर हैन। अब त्यो भएकोले चाहिँ यो टुल किट हामीले युज गर्यौँ भने हामीले चाहिँ दुईटा चिज, एउटा चाहिँ त्यो बिल्डिङको चाहिँ भल्नरेबिलिटी चाहिँ कति छ त हैन, भल्नरेबिलिटी टु अर्थक्वेक, भल्नरेबिलिटी टु विन्ड, भल्नरेबिलिटी टु फ्लड र भल्नरेबिलिटी टु फायर हैन। एउटा त्यो चिज हामीले निकाल्न सक्छौँ। त्यो पनि फेरि चारवटा एस्पेक्टमा, आर्किटेक्चरल, प्लानिङ, स्ट्रक्चरल, नन स्ट्रक्चरल हैन। अब अर्को भनेको चाहिँ इमिडिएट इन्टरभेन्सन भनेको चाहिँ कन्डिसन एसेसमेन्ट गरेर रिपेयर मेन्टेनेन्स चाहिँ इन्टरभेन्सन चाहिँ हामीले निकाल्न सक्छौँ हैन। त्यो भएकोले दिस टुल इज भेरी युजफुल। दिस इज बेसिकल्ली डन फर दि स्कुल एन्ड हेल्थ फेसिलिटी हैन। त्यो भएकोले अब मेरो सजेसन तिमीहरूलाई के छ त भन्दाखेरि मैले तिमीहरूलाई त्यो डाउनलोड गर भनेको थिएँ। त्यो डाउनलोड गरेर त्यो गाइडलाइन चाहिँ सरसर्ती पहिले सबभन्दा पहिले स्टडी गर्ने, देन त्यो टुल्स मा चाहिँ आफ्नो बिल्डिङ, आफू बसेको बिल्डिङलाई प्र्याक्टिस गर्ने। द्याट इज वाट यु हेभ टु डु, देन यु विल अन्डरस्ट्यान्ड दिस टुल्स हैन। त्यो भएकोले मैले यति भनेर त्यो टुल्स चाहिँ बुझिनँ, मैले खालि यसको द बेसिक कन्सेप्ट र त्यो टुल्समा के छ भन्ने कुरा बताइदिएँ हैन। एन्ड इच एन्ड everything has been explained डिटेलली त्यो गाइडलाइनले। त्यस कारणले त्यो चाहिँ किन भन्दाखेरि यो बेसिकल्ली स्कुल टिचर, हेल्थ वर्करहरूलाई टार्गेट गरेर बनाएको के, इन्जिनियर नै नचाहियोस् हैन। यो क्वालिटेटिभ एसेसमेन्ट, किनभने इन्जिनियर चाहिँ एक्सपेन्सिभ हुन्छ। अब स्कुल हेल्थ फेसिलिटिजहरू थुप्रा छन्। अब नेपालको कन्टेस्टमा त अझ गाउँमा पहाडमा छन्, जान आउन नै धेरै पैसा पर्छ। त्यो भएकोले यो टुल्सको मद्दतले यो क्वालिटेटिभ एसेसमेन्ट चाहिँ त्यहीको क्यापासिटीले सिम्पल उनीहरूलाई ओरिएन्टेसनबाट गर्न सकोस् भनेर यो टुल्स बनाएको
त्यो भएकोले अब तिमीहरू इन्जिनियरिङको स्टुडेन्टलाई यो टुल्स चाहिँ खासै गाह्रो हुँदैन, यु विल अन्डरस्ट्यान्ड भेरी इजिली। ओन्ली द थिङ इज यु हेभ टु गो थ्रु है। अब त्यसपछि अर्को चाहिँ अब यो जिएनडिटी भल्नरेबिलिटी एसेसमेन्ट टुल्स, दिस इज डेभलप बाई द इटालियन प्रोफेसनल होइन। यसले चाहिँ बेसिकल्ली यो ड्यामेज ग्रेड इभ्यालुएट गर्छ होइन, यो चाहिँ प्री पोस्ट दुईटैमा गर्न सकिन्छ होइन। यसको ले चाहिँ 11वटा प्यारामिटर त्यही भल्नरेबिलिटी फ्याक्टर्सलाई आइडेन्टिफाइड गरेको छ। अब त्यसको आधारमा चाहिँ अब यसले चाहिँ के गर्छ त भन्दाखेरि बिल्डिङ एबिसिडी बिल्डिङ चाहिँ क्लासिफाइड गरेको छ होइन। अब त्यसको आधारमा चाहिँ यो 11वटा प्यारामिटर्सलाई चाहिँ के गर्छ इभ्यालुएट गर्छ होइन। अब यो ए बी सी र डी लाई डिफ्रेन्ट खालको चाहिँ इभ्यालुएसन क्राइटेरिया छ। त्यसपछि टोटल स्कोर आउँछ होइन, त्यसको आधारमा ड्यामेज ग्रेड अफ बिल्डिङ चाहिँ हामीले निकाल्छौँ। दिस इज द टुल्स होइन। अस्ति मैले तिमीहरूलाई सेयर पनि गरेको छ र अर्को चाहिँ तिमीहरूले त्यो इन्टरनेटमा गयो भने यु विल गेट इट। अब 11 प्यारामिटर भनेको बेसिकल्ली दि भल्नरेबिलिटी फ्याक्टर्सहरू नै हो होइन। अब अस्ति चाहिँ हामीले भल्नरेबिलिटी फ्याक्टर्स भनेर पर्टिकुलर चाहिँ एक्सनलाई लियौँ, सफ्ट स्टोरी होइन, हामीले चाहिँ सिमेट्रिसिटी यिनीहरू भनेर लियौँ होइन, लोड पाथ होइन, विक स्टोरी होइन। त्यसरी चाहिँ हामीले हेऱ्यौँ भने यसमा चाहिँ बेसिकली स्ट्रक्चरल सिस्टम होइन, फ्रेम मेसनरी अब के खालको होइन, अब क्वालिटी चाहिँ कुन लेभलको क्वालिटी छ, अब नोसनल स्ट्रेन्थ त्यसको स्ट्रेन्थ चाहिँ कुन लेभलको छ होइन। त्यसपछि बिल्डिङ लोकेसन र फाउन्डेसन होइन, फ्लोर प्लान लेआउट, एलिभेसन लेआउट, म्याक्सिमम डिस्टेन्स बिट्विन वाल्स, स्प्यान बेसिकली, रुफ कुन टाइपको छ होइन, नन स्ट्रक्चरल इलिमेन्ट्स के, फिजिकल कन्डिसन के छ। अब यो 11वटालाई फेरि चाहिँ यसले के गरेको छ त भन्दाखेरि यो टेबलमा हेऱ्यौ भने यो प्यारामिटरहरू 11वटा यसरी राखेको छ। त्यसको आधारमा यो क्याटेगोराइज र इन्फर्मेसन अफ क्वालिटी यहाँ राखेको छ होइन। दिस इज अल्सो सफ्टवेयर बेस्ड हो होइन। त्यसपछि एसेसमेन्ट इलिमेन्टमा यसलाई फर्दर यसले के गरेको छ त मोर डिटेल आउट गरेको छ होइन। त्यसको आधारमा चाहिँ यहाँ चिन्ह लाउने अनि ग्राफिक्स चाहिँ यहाँ हाउ यु विल क्यालकुलेट होइन, के हो त यो सिमेट्रिसिटी भनेको, हाउ टु मेजर इट भन्ने कुरा चाहिँ यता यसले दिएको छ होइन। त्यसको आधारमा यु विल पुट द स्कोर हेयर होइन। अनि त्यसको आधारमा यसले के गर्छ त यहाँ चाहिँ यसले यो होल सिस्टमलाई के गर्छ त निकाल्छ भन्दाखेरि जस्तो अब हामीले चाहिँ अब एउटा हेऱ्यौँ, अब लोकेसन एन्ड फाउन्डेसनमै हेऱ्यौँ भन्दा लोकेसन र फाउन्डेसन चाहिँ अब रकमा छ कि लुज सोइलमा छ कि होइन भनेको मतलब बेसिकली सोइलको टाइप डिराइभ गर्छ होइन। अब त्यसरी नै अब फ्लोर कुन टाइपको छ, रिजिड फ्लोर हो कि होइन, फ्लेक्सिबल फ्लोर हो कि, अब कनेक्सन चाहिँ कस्तो छ त्यो कुरा। अब प्लान लेआउटमा पनि हामीले कोडले जुन रेसियो दिएको छ त्यो रेसियोभित्र छ कि छैन होइन। इलिभेसन लेआउटमा पनि सेम रेसियोभित्र छ कि छैन। यहाँ दिस इज द प्लान लेआउट, दिस इज द एलिभेसन लेआउट होइन। फ्रम दिस फिगर यु विल अन्डरस्ट्यान्ड वाट डज मिन बाई दिस थिङ्स होइन। हो त्यसरी अब यो पनि यर जब इज टु गो थ्रु दिस टुल किट होइन। दे डु हेभ अल्सो द गाइडलाइन, यु हेभ टु अन्डरस्ट्यान्ड द गाइडलाइन देन एक्सर्साइज इट होइन। भनेपछि अब प्रत्येक 11वटाको यो बिल्डिङ एबिसिडी क्लासमा चाहिँ देन यु विल पुट द स्कोर त्यसैको आधारमा त्यो टेबलको आधारमा, देन यु विल गिभ द वेटेज अन द बेसिस अफ गाइडलाइन, देन द एब्सोल्युट इन्डेक्स होइन। यो एब्सोल्युट इन्डेक्सलाई बाट चाहिँ हामीले डु वी निड टु फर्दर डिटेल आउट अर नट, अथवा त्यसको चाहिँ कुन लेभलको चाहिँ छ त होइन, अथवा ग्रेड 1 ग्रेड 2 ग्रेड 3 ग्रेड 4 कुन लेभलको बिल्डिङ छ त। अब ग्रेड 4 5 भयो भने डेमोलिसतिर जाने भयो, ग्रेड 3 छ भने रेट्रोफिटिङ, ग्रेड 2 छ भने रेट्रोफिटिङ अर म्यासिभ रिहेबिलिटेसन, ग्रेड 1 हो भने रिपेयर रिहेबिलिटेसन होइन। द्याट इज हाउ यु विल रिकमेन्ड। त्यस कारणले दिज आर द टुल्स होइन विथ द सपोर्ट अफ द सफ्टवेयर होइन। र अर्को चाहिँ फेमाले डेभलप गरेको छ, यु हेभ नट टु युज द सफ्टवेयर, दे हेभ डेभलप द फर्म होइन। र त्यो फर्ममा चाहिँ
भिजुअल इन्स्पेक्सनबाट हामीले के गर्छौँ त त्यसमा हामीले नोट गर्छौँ, त्यो फर्म फिल गर्छौँ, त्यसको आधारमा चाहिँ वेदर द बिल्डिङ हेज टु डु द डिटेल एसेसमेन्ट अर नट भन्ने कुरो चाहिँ निकाल्छौँ। त्यस कारणले फेमाको पनि बेसिकली के हो त भन्दाखेरि त्यो बिल्डिङ चाहिँ वेदर चाहिँ अर्थक्वेक रेजिस्टेन्ट छ कि छैन होइन, र त्यो बिल्डिङ चाहिँ कस्तो खालको ठाउँमा छ त होइन। इट इज नट ओन्ली दि स्ट्रक्चरल डिजाइन अफ द बिल्डिङ होइन, कहिलेकाहीँ चाहिँ स्ट्रक्चरल डिजाइन बिल्डिङ चाहिँ इन्ट्याक्ट छ तर सोयल कन्डिसनलाई लिएर गएको छैन भने त्यसले अब इनइक्वल सेटलमेन्ट होइन, अर्को चाहिँ लिक्विफ्याक्सनकोले गर्दाखेरि ड्यामेज हुन्छ होइन। त्यो भएकोले चाहिँ हामीले के गर्छौँ त त्यो चिजहरू चाहिँ हामीले हेर्नलाई फेमाले गराएको छ। अब बेसिकली मेथोडोलोजी चाहिँ के हो त भन्दाखेरि भिजुअल हो र त्यो भिजुअलको आधारमा हामीले त्यो फर्म फेमाको फर्म छ डेभलप गरेर दिस इज द फर्म, दिस इज भेरी सिम्पल फर्म अफ द 2 पेजेस होइन। अब पहिलो पेजेसमा डाटा कलेक्सन फर्म, हेयर यु क्यान डु दि स्केच, हेयर यु क्यान पुट दि फोटोग्राफ्स होइन। अनि त्यसपछि यो चाहिँ डिस्क्रिप्सन अफ बिल्डिङ इट सेल्फ होइन। अनि त्यसपछि अब यसले पनि के गरेछ त भन्दाखेरि एउटा अकुपेन्सी होइन, अकुपेन्सी भनेको चाहिँ के को लागि हो त, दिस इज द इन्स्टिट्युसनल हो कि रेजिडेन्सियल हो कि स्कुल हो कि हेल्थ हो कि होइन, कमर्सियल बिल्डिङ हो कि के हो अकुपेन्सी। त्यसपछि सोयल होइन। अब सोयल टाइपमा चाहिँ के छ त भन्दाखेरि हार्ड, एभरेज रक्स होइन, अब चाहिँ स्टिफ सोयल, सफ्ट सोयल, पोर सोयल होइन, यो टाइप होइन। अब यो चाहिँ अब के भन्छ हाम्रो कोडमा गएकोलाई हामीले यसमा रिलेट गर्नुपर्ने हुन्छ होइन। त्यसपछि फलिङ हजार्डमा चाहिँ अब के छ त नन स्ट्रक्चरल, पारापेट, क्लेडिङ होइन, यो चिम्निज, वाटर ट्याङ्क, वाट एभर इट इज होइन, यो चाहिँ यहाँ अब। त्यसपछि अर्को भनेको चाहिँ अब बेसिक स्कोर होइन भनेर चाहिँ यसले दिएको छ। अब बेसिक स्कोर भनेको चाहिँ यो माथि दिएको छ, यो 4.4, 3.8 यसरी दिएको छ भन्दाखेरि यो बेसिक स्कोर भन्दा यो स्कोरहरू चाहिँ बढी हुनु पर्यो होइन। बढी कम भयो भने चाहिँ वी हेभ टु गो फर द डिटेल एसेसमेन्ट। यो बढी छ भने चाहिँ के भयो त द बिल्डिङ इज अर्थक्वेक रेजिस्टेन्ट होइन। अब यसमा के छ त यो W1, W2, S1, S2 यो भनेको चाहिँ द टाइप्स अफ बिल्डिङ, दिस इज मेन्सन ओभर हियर। W1 भनेको चाहिँ लाइट वुड फ्रेम, W फ्रेम वुड फ्रेम बिल्डिङ 5000 स्क्वायर फिट भन्दा बढीको, S1 स्टिल होइन। त्यसरी नै अब कङ्क्रिट चाहिँ C1 मोमेन्ट रेजिस्टिङ कङ्क्रिट, अब कङ्क्रिट सियर वाल भनेको C2 होइन, कङ्क्रिट फ्रेम विथ अनराइन्फोर्स मेसनरी वाल भनेको चाहिँ C3 होइन। त्यसरी नै यो बिल्डिङ टिपोलोजी हो यो पनि होइन। अब हाम्रोमा त बेसिकल्ली यो कङ्क्रिट मेसनरी र कङ्क्रिट छ, हाम्रो राइन्फोर्स मेसनरी, राइन्फोर्स मेसनरी, अनराइन्फोर्स। हाम्रोमा चाहिँ यो बेसिकली URM र यो C3 होइन र C1 हुनसक्छ हाम्रोमा होइन, हाम्रो बिल्डिङहरूमा। त्यो यो सबै हाम्रोमा युज नहोला। अब त्यसपछि चाहिँ अब बेसिक स्कोर भयो त्यो बिल्डिङ टाइपको। अब यो बिल्डिङ भनेको एउटा टाइप हुन्छ, सपोज ल C3 होइन, कङ्क्रिट स्ट्रक्चर छ C3 छ भने C3 को चाहिँ बेसिक स्कोर चाहिँ 1.6 छ भने अब यो सबैको समेसन, यो सबै जोड्दाखेरि यो चिन्ह लाएर अब सबै नहुन सक्छ तर जुन छ त्यसमा चिन्ह लायौँ भने त्यो जोड्दाखेरि चाहिँ योभन्दा बढी हुनु पर्यो होइन। अब त्यो भएकोले अब यसमा के भयो बेसिक, अब बिल्डिङ चाहिँ मिड राइट छ भने C3 मा +0.2, हाई राइट छ भने +0.3 भयो होइन। त्यसरी नै भर्टिकल इरेगुलरिटी छ -1 भयो होइन, प्लेन इरेगुलरिटी छ, प्लान इरेगुलरिटी छ -0.5 भयो होइन। अब प्रिकोड कोडभन्दा पहिले बनाएको छ -0.2 छ, पोस्ट बेनमा छ +2.4 भने कोड भइसकेपछि होइन। त्यो भएकोले चाहिँ यो यसको आधारमा अनि सोइल टाइप चाहिँ हामीले यहाँ छ ABCDEF, त्यसको आधारमा टाइप C डेन्स सोइल छ भने हाम्रो चाहिँ C3 मा के हुने भयो -0.4 हुने भयो होइन। त्यसरी सोइल टाइप D पनि -0.4, सोइल टाइप E भने -0.8 होइन। अब यो प्रिकोड यो चाहिँ यहाँ हाई राइज यो छ नि
यसलाई यहाँ एक्सप्लेन गरेको छ, अकुपेन्सीलाई यहाँ एक्सप्लेन गरेको छ। त्यो भएकोले इफ विल गो थ्रु दिस फर्म्याट देन यु विल अन्डरस्ट्यान्ड यु आर द इन्जिनियरिङ स्टुडेन्ट। त्यस कारण तिमीहरूले यो बुझ्नलाई तिमीहरूलाई गाह्रो हुँदैन हैन। इच एन्ड एभ्रिथिङ यु हेभ टु फिल ओभर हियर हेज बिन डिस्क्राइब इन दिस ब्याक पेज हैन। पेज 1 मा जे जति गर्नुपर्छ पेज 2 मा चाहिँ छ हैन। त्यो भएकोले चाहिँ अब यसमा चाहिँ सोइल टाइपलाई चाहिँ पनि मेन्सन गरेको छ। प्रिकोड भनेको के हो, पोस्टमेन मार्क भनेको के हो हैन, यसले यसमा चाहिँ गरेको छ। प्रिकोड भनेको चाहिँ कोड भन्दा पहिले हो अथवा रिभाइज कोड भन्दा पहिले हो। पोस्ट भनेको चाहिँ अब डिजाइन हैन, त्यो अनुसार कोडल रिक्वायरमेन्ट अनुसार गरे। प्लान इरेगुलरिटी भनेको के हो हैन, भर्टिकल इरेगुलरिटी भनेको के हो, हाई राइज भनेको 8 भन्दा माथि भयो, मिड राइज भनेको 4 देखि हैन। त्यसरी नै अकुपेन्सीमा अब डिफ्रेन्ट अकुपेन्सीको चाहिँ बेसिकली मान्छे कति मान्छे हुन्छ त त्यसको आधारमा रिस्क कुनै हो त्यसलाई पनि यसले मेन्सन गरेको छ। त्यसपछि टाइप अफ दि बिल्डिङ स्ट्रक्चर इटसेल्फ पनि मेन्सन गरेको छ हैन। त्यो भएकोले हामीले यो फर्म लिएर जाने हैन। दिस इज भेरी मच युजर फ्रेन्डली। बिल्डिङ अगाडि उभिने र बाहिरबाट जे जति लिन सकिन्छ यहाँ चिन्ह लाउने, फोटो खिच्ने, स्केच गर्ने, त्यसपछि अरू चाहिँ यसमा गोलो चिन्ह लाउने हैन। त्यो भएकोले अब बिल्डिङ आइडेन्टिफिकेसन, स्केच हैन, फोटोग्राफ्स, फलिङ हजार्ड, अहिलेकै चिजहरू, सोइल टाइप, अकुपेन्सी हैन, बिल्डिङ टाइप, यो बेसिक स्कोर, अनि मोडिफायर्समा चाहिँ यो यिनीहरू भयो हैन। त्यसको चाहिँ मोडिफायर स्कोरहरू चाहिँ यहाँ छ। त्यसपछि फाइनल स्कोर चाहिँ यसको चाहिँ अल्जेब्रिक समेसन भयो हैन। त्यसपछि यहाँ कमेन्ट लेख्ने, फर्दर गर्नुपर्छ कि पर्दैन कि के हो हैन। अब त्यसपछि चाहिँ फर्दर इभ्यालुएसन यो कमेन्टको आधारमा फर्दर इभ्यालुएसन गर्नुपर्छ कि पर्दैन हामीले लेख्छौँ। त्यसका कारण द फर्स्ट थिङ इज द डिस्क्रिप्सन अफ द बिल्डिङ एन्ड द बिल्डिङ ओनर हैन। कहिले बनेको, कहाँ हो हैन, उसको कन्ट्र्याक्ट एड्रेस के हो, कहिले के अरे कति तलाको छ हैन, टोटल फ्लोर एरिया कति छ, प्लिन्थ एरिया कति छ, त्यो चाहिँ हामीले त्यहाँ भर्छौँ। त्यसपछि हामीले बिल्डिङको स्केच गर्छौँ हैन। त्यसपछि बिल्डिङको फोटोग्राफ्स खिचेर हामीले यहाँ राख्छौँ। दिस अल इज फर द रिकर्ड हैन। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि सोइल टाइप हैन, सोइल टाइप कुन हो हामीले यहाँ चिन्ह लाउँछौँ। यहाँ पहिले यहाँ चिन्ह लाउँछौँ, त्यसको आधारमा यहाँ हामीले मार्क गर्छौँ हैन। अनि अकुपेन्सी पनि यहाँ हामीले चिन्ह लाउँछौँ, त्यसको आधारमा चाहिँ हामीले तल गएर चाहिँ त्यसको मार्क गर्छौँ हैन। त्यसरी नै बेसिक स्कोर मोडिफायर चाहिँ अब बेसिक स्कोर त कुन बिल्डिङ टिपोलोजी हैन। अब C1, C2, C3 अघि नै मैले भने हाम्रोमा चाहिँ अब युआरएम हैन, यो युआरएम हुन्छ, त्यसपछि मोस्टली C3 हुन्छ हैन। त्यो भएकोले अब सेयर वालको बिल्डिङहरू कमै हुन्छ हैन। त्यो भएकोले त्यो कुन चाहिँ टाइपको बिल्डिङ हो त्यसको आधारमा यहाँ गोलो लाउने हो बेसिक स्कोर हैन। अब त्यसरी नै अब स्कोर मोडिफायरमा अब हाई राइज, मिड राइज हैन, हाई राइज छ भनेपछि यो जुनमा पर्छ त्यसमा चिन्ह लाउने हो, गोलो गर्ने हो हैन। प्लान इरेगुलरिटीमा पनि अब कस्तो खालको छ त यी प्लान इरेगुलरिटी त हैन, त्यो टिएल यसले दिएको छ अर्को पानामा। त्यसैको आधारमा हामीले यसमा पनि प्लान इरेगुलर छ कि छैन त, छ भने यहाँ चिन्ह लाउँछ हैन। त्यसरी नै भर्टिकल इरेगुलरिटीको भर्टिकल इरेगुलर छ कि छैन त, हामीले सब स्टोरी छ कि छैन हैन। यसरी चाहिँ स्टेप कन्स्ट्रक्सन हो कि हैन, अथवा एल अथवा टी टाइपको बिल्डिङ हो कि हैन, त्यो चाहिँ हामीले हेर्छौँ र त्यहाँ चिन्ह लाउँछौँ। त्यसपछि बेसिक स्कोर हैन चाहिँ यस चाहिँ लेस देन 2 हो भने डिटेल इभ्यालुएसन गर्नु पर्यो। यस मोर देन 2 भयो भने चाहिँ डिटेल इभ्यालुएसन गर्नु परेन हैन। यस भनेको चाहिँ द्याट इज द बेसिक स्कोर हैन। अब यो चाहिँ एरिथमेटिक अथवा अल्जेब्रिक सम अफ दि भर्टिकल, जुन टाइपको बिल्डिङ हो त्यसको भर्टिकलबाट हामीले गर्छौँ हैन। त्यो भएकोले अब यो कसरी हामीले भर्ने त भन्ने कुरो चाहिँ हामीले चाहिँ अहिले हेर्यौँ हैन। अब त्यो भर्दाखेरि बेसिकल्ली यु हेभ टु गो इन द ब्याक पेज हैन, त्यसको आधारमा चाहिँ गर्ने हैन। अब त्यो सबै चिज हामीले गरिसक्यौँ
त्यही चिजलाई यहाँ अलिकति डिटेलमा गरे हो। यो जस्तो भेरिफाइङ एन्ड अपडेट बिल्डिङको आइडेन्टिफिकेसन भयो हैन। अब हिँडेर हामीले फोटो खिच्ने, साइज एन्ड सेप चाहिँ डिटरमाइन गर्ने, अनि त्यसपछि चाहिँ अकुपेन्सी सोधेर हेरेर अकुपेन्सी चाहिँ डिटरमाइन गर्ने। त्यसपछि सोइल टाइप पनि हामीले हेरेर र यहाँ बुझेर हैन, यहाँ जग खन्दाखेरि कस्तो खालको सोइल थियो त, अथवा डिजाइन गरेको बिल्डिङ छ भने त्यो डिजाइन रिपोर्ट हेरेर हैन हामीले चाहिँ यो गर्न सक्छौँ हैन। त्यसरी नै अब नन स्ट्रक्चरल हजार्डहरू हामीले हेर्न सक्छौँ, त्यहाँ वाटर ट्याङ्क छ कि छैन, पारापेट वाल छ कि छैन, गमलाहरू चाहिँ राखेका छ कि छैन, अथवा आर्किटेक्चरल कुनै चिज फसादमा चाहिँ झुन्ड्याएको छ कि छैन, त्यो चाहिँ हजार्डहरू चाहिँ हामीले हेर्छौँ हैन, फोटोग्राफ एट्याच गर्छौँ। अब त्यसरी नै सेस्मिक ल्याटरल लोडको सिस्टम हो हैन। अब स्टोरेज हो हैन। अब फाइनल स्कोरलाई हामीले चाहिँ के गर्छौँ त, कम्पेयर गर्छौँ बेसिक स्कोरसँग हैन। त्यसपछि हामी रिकमेन्ड गर्छौँ। दिस इज वाट वी डु हैन। अब एक्जाम्पल एउटा हेरौँ। यो चाहिँ हाम्रो एउटा अपार्टमेन्ट हो हैन। यो अपार्टमेन्टको यसरी चाहिँ हामीले स्केच गऱ्यौँ, यसको प्लान र यसको एलिभेसन गऱ्यौँ, फोटो र यहाँ राख्यौँ। यो कसको हो, कहाँ हो हैन, कति तलाको हो, कहिले बनेको भनेर यहाँ लेख्यौँ। त्यसपछि हामीले यसको चाहिँ अकुपेन्सीमा चाहिँ के हो, कमर्सियल भयो, अफिस हैन, कमर्सियल र अफिस भयो। त्यसपछि सोइल टाइपमा चाहिँ हामीले अब अकुपेन्सीमै हामीले चाहिँ अफिस कमर्सियल भयो। यो 1000 जनासम्म मान्छे यहाँ अट्छ भन्ने कुरा भयो हैन। सोइल टाइपमा डी भयो, हामीले सोधेर अथवा डिजाइनबाट हामीले यो चाहिँ डीमा चिन्ह लायौँ हैन। अब यहाँ के छ त भन्दाखेरि खाडी यो पारापेट यो चिन्नीहरू छैन, त्यो भएकोले अदरमा हामीले कर्निस भनेर लेख्यौँ, यो बाहिर निस्केको चिजहरू हैन। अब त्यसपछि हामीले बेसिक, अब यो चाहिँ C3 बिल्डिङ हो हैन, कङ्क्रिट मोमेन्ट रेजिस्टिङ फ्रेम बिल्डिङ हो हैन। त्यसमा C3 भयो। अनि C3 भएकोले यसको बेसिक स्कोर 1.6 मा चिन्ह लायौँ, यसैको तलको हैन। अब त्यसपछि हामीले दिस बिल्डिङ इज हाई राइज, त्यसका हाई राइजमा चिन्ह लायौँ। भर्टिकल इरेगुलरिटी चाहिँ छ यी, किनभने तल एउटै छ, माथि चाहिँ यस्तो खालको छ, त्यसमा भर्टिकल इरेगुलरिटी छ भनेर यहाँ चिन्ह लायौँ। प्लान इरेगुलरिटी चाहिँ छैन, किनभने दिस इज सिमेट्रिक, त्यसका यहाँ चिन्ह लाएनौँ हैन। अब यो प्रिकोड र पोस्ट बेन्चमार्कमा पनि हामीले चिन्ह लाएनौँ, किन भन्दाखेरि यो चाहिँ त्यो भित्र पर्दैन, त्यो पढेर हेर्ने हैन। अब त्यसपछि सोइल टाइप चाहिँ हामीले माथि चिन्ह लगाइसक्यौँ डी, त्यसका यसको डीमा गएर हामीले सर्कल गऱ्यौँ। अब यसमा प्लस माइनस छ, यो जस्तो यो प्लस छ, यो प्लस छ, यो माइनस छ, यो माइनस छ हैन। त्यसका यो अल्जेब्रिक सम प्लस माइनसलाई गरेर 0.5 आयो हैन। दिस इज के भयो त, यो चाहिँ 1.6 भन्दा के भयो, कम भयो। त्यो भएकोले हामीले के गर्नु पर्यो, डिटेल इभ्यालुएसन गर्नु पर्यो। यस यहाँ लेख्नु, कमेन्टमा त्यही चिज लेख्नु हैन। त्यसकारणले यो यस फाइनल स्कोर भनेको चाहिँ के हो, 1.6 भनेको बेसिक स्कोर भयो हैन, त्यो प्लस छ। त्यसपछि प्लस 0.3 भयो, -1 भयो, -0.4 भयो। यसमा जे होस् त्यसमा यही लेख्ने हो, त्यसमा -0.4 भयो, -1 यो हो हैन, प्लस 0.3 भयो, 1.6 भयो, 0.3 भयो, प्लस -1 भयो, -0.4 भयो हैन। अब यो सबै गर्दा चाहिँ 0.5 हो, द्याट इज लेस देन 2। सरी, यो यस भन्दा पनि त्यो वी हेभ टु कम्पेयर दिस विथ द 2, लेस देन 2 छ हैन। अघि मैले भनेको चाहिँ बेठे भइरहेको छ है, इट्स नट कम्पेयर विथ द बेसिक स्कोर। हामीले बेसिक स्कोर सहितको अल्जेब्रिक सम चाहिँ लेस देन 2 भयो भने वी हेभ टु डु द डिटेल इभ्यालुएसन हैन। मोर देन 2 गयो भने चाहिँ परेन। अब 0.5 भयो यो यसको चाहिँ यो अल्जेब्रिक सम अफ दिस भर्टिकल कोलम, त्यो भएकोले दिस हेज टु बी डु दि डिटेल असेसमेन्ट हैन। त्यो भएकोले अब हामीले के भन्दाखेरि अब यो दिज आर द सम एक्जाम्पल मात्रै हो है। देयर आर सो मेनी अदर टुल्स अल्सो। खालि मैले यो सजिलोको लागि 3 खालको सफ्टवेयर युज गरेर गर्ने र यो फेमाको, तर नर्मल्ली चाहिँ ग्लोबल्ली प्र्याक्टिस चाहिँ यो फेमाको
चाहिँ छ हैन। यो चाहिँ यो क्वालिटेटिभ एसेसमेन्ट गर्दाखेरि यो फेमाको जुन फर्म छ हामीले यो चाहिँ युज गर्छौँ यो फर्म हैन। अस्ति डिटेलमा पनि हामीले फेमाकै युज गर्यौँ नि हैन। त्यो भएकोले ग्लोबल्ली फेमाको युज गर्छ र आफ्नो कन्टेक्स्टमा अलिकति फरक गरेर बनाएको हुन्छ। हाम्रोमा पनि यो चाहिँ DUTBC को गाइडलाइनमा बनाएको छ हैन। त्यो भएकोले अब तिमीहरूको दिस इज यो चाहिँ तिमीहरूको असाइनमेन्टमा चाहिँ यो अब फेमाको गर्नै पर्यो। त्यसपछि UN हेबिटेट टुल्स को चाहिँ कोसिस गर्ने हैन। यो दुईटा चिजको चाहिँ तिमीले असाइनमेन्ट आफ्नो बिल्डिङको जुन बिल्डिङ बसेका छौ त्यो बिल्डिङको गरेर बुझाउनु। सबभन्दा पहिले स्केच बनाउनु पर्यो, प्लान र एलिभेसन हैन। अब त्यसमा केही त्यस्तो चाहिँ डिफिसियन्सिज अथवा केही त्यस्तो क्र्याक त्यस्तो छ भने त्यसलाई पनि त्यहाँ मेन्सन गर्ने। त्यसपछि अर्को चाहिँ फोटो खिचेर राख्ने। अनि त्यसपछि त अब टाइप फाइल टाइप त्यो सबै चिन्ह लाउने हैन। अब तिमीहरूले त्यो चिज चाहिँ के हो त भन्दाखेरि अलिकति जस्टिफाई गर्नुपर्ने हुन्छ। किन भन्दा तिम्रो फोटो एउटा मात्रै हैन, फोटो तिमीहरूले प्लान इलिभेसनहरू देखिने गरी फोटो खिच्नु पर्यो। 2-3वटै फोटो राख्नु पर्यो हैन। माने त्यो सिमेट्रिसिटी, भर्टिकल इरेगुलरिटिज, प्लान इरेगुलरिटिज पनि देखिने गरी फोटो राख्नु पर्यो। नभए मलाई थाहा हुँदैन हैन तिमीले गर्यौ कि गरेनौ भनेर हैन। अब त्यसरी नै बिल्डिङको स्ट्रक्चरल सिस्टम थाहा भयो। अनि सोइलको लागि पनि त्यसको सराउन्डिङको फोटो खिचेर राखिदिने।